वैशाखको खडेरी पश्चात वर्षाले थप्रेकका बारीहरू चुमेसँगै गाउँमा एकोहोरो मकै खनियो। वैशाख पूर्णिमा नजिकिएसँगै कोही मकै खन्न, कोही घाटो नाचको तयारीमा खैचडी बनाउँदैछन्। ल हामीहरू चाहिँ यहाँ हाम्रो दाइहरूले के गर्नुहुँदो रहेछ यसो कुराकानी गरौँ। यो चाहिँ तपाईँहरूले खैचडी, यो हामीले खैचडीको लागि बनाउनु खोजेको बाबु। हजुर, के को काठ भन्छन् बुवालाई? यो सिरिस भन्ने काठ हो। सिरिसको काठ? हजुर। यो बलियो हुन्छ? यो चाहिँ एकदमै बलियो हुन्छ। यो बलियो त सालको भन्ने? सालको हुँदैन, सालको फुट्छ। ए, यो फुट्दैन। यो सालको झ्यालडोका बनाउनको लागि सालको काठ हो। यो यस्तो यो बनाउनको लागि यो खैचडीको भनेपछि यसकै झ्यालडोका बनायो भने त झन् कडा हुन्छ। यो हुँदैन, यो यसकै लागि ठिक हो यो काठ। ए, यो चाहिँ खैचडी बनाउनलाई यो के सिरिसको काठ भन्नु? हजुर, यो सिरिसको काठ। आज डाँडामा रहेको चन्दी र देउरालीको पुनर्जागरण गरी उद्घाटन गरिँदैछ। Alright, नमस्ते गाइज, वेलकम टु अनदर भिडियो। हामीहरू यो पालि पनि थप्रेकमा आएको छौँ। एज हामीले अगाडिको भिडियोमा पनि इन्फर्म गरेको थियौँ, हाम्रो गाउँमा चाहिँ पुरानो लोप भइसकेको कुराहरूलाई रिभाइभ गर्नुको लागि स्पेसल टिम खटिनु भएको छ। अनि त्यसलाई नै अझै हाम्रो पार्टबाट हामीले सक्ने प्रमोट गर्नुको लागि, सपोर्ट गर्नुको लागि हामी आइरहेछौँ। आज चाहिँ हामी वैशाख पूर्णिमाको लागि, लास्ट टाइम आउने बेला हामीले यहाँ मौला बनाएको थियो, अहिले चाहिँ यहाँ वैशाख पूर्णिमाको लागि त्यहाँनिर चाहिँ चन्दी-देउराली बनाउनु भएको छ। सो त्यो चन्दी-देउरालीको के कसो भयो अपडेट त्यो हेर्नुको लागि, प्लस आज सानो मिटिङ जस्तो पनि छ, हेरौँ मामाहरूको कुराहरू लिउँ। अहिले चाहिँ हामी यहाँ ब्युटिफुल, हामी सधैँ थप्रेक आउने बेलामा हाम्रो बस्ने ठाउँ यही हो, होमस्टेमा आएको छौँ, थप्रेक एभरग्रिन कटेज होमस्टे। तपाईँहरू अब विकेन्डमा आउनु मन छ भने चाहिँ हामी सबै लिङ्कहरू यहाँ राखिदिरहेको हुन्छु। राम्रो छ, चिल। ल तिनाबे चु थप्रेक विकास परियोजना बे दोस्रो चरण बे चन्दी पुनर्निर्माण उद्घाटन कार्यक्रम सुरु लौरी आसिमो थप्रेक टोरबे आदरणीय आमा में पूजनीय बाबा में आत्मीय दाजे आनी भया बहिनी मामा आनी जम्मालाई ngलबे सबले टोबले छामाले बेले छजालो छजालो छजालो। नमस्कार, छजालो सम्पूर्ण यहाँ प्रेजेन्ट भएको साथीहरू और विदेशमा रहनुभएको जति पनि साथीहरू, म यहाँ थप्रेक विकास परियोजनाको तर्फबाट अध्यक्षको नाताले छोटो सो एउटा कहानी बताउँदैछु। हाम्रो फर्स्ट फेजको कारबाही जो मौलाबाट स्टार्ट भएर अहिले चन्दी-देउरालीमा आएको छु। चन्दी-देउराली यो हाम्रो संस्कृतको पुस्तादेखि चलिआएको घाटोको नाच सेलाउँदाखेरि हामीले चण्डीलाई मान्छ, देउरालीलाई मान्छ। यो कसरी मान्छ भने चण्डी भनेको हाम्रो चण्डी माता हो, जसलाई मान्छ कि घाटो सारीले। हाम्रो घाटो दुईटा हुन्छ, एउटा बाह्रमासे, एउटा सती घाटो। आज हामी गरिरहेको सती घाटोको चण्डी हो, जसलाई पुज्नु जरुरी थियो। र यो पहिले पुरानोदेखि कुछ समयदेखि यो अलि अस्त अवस्थामा थियो र यसलाई जगेर्ना गर्नुको लागि हामी यो कार्यक्रमलाई सुरु गर्यो। विशेष गरेर तमु वर्गहरू अत्यन्तै प्रकृतिवादी भएको हुनाले हामीले प्रकृति पूजाहरूलाई बेसी गरेर ध्यान राख्ने गर्छौँ। हरेक वर्ष वैशाख पूर्णेको दिनमा अथवा वैशाख पूर्णेको हामी बुद्ध जयन्ती पनि भनिने गर्छ, वैशाख पूर्णेको दिनमा हामीले यसलाई पूजाआजा गर्ने गर्छौँ। हिजो के थियो त भन्दाखेरि फलाना गाउँमा घाटो नाचेछ अरे भने पछाडि अर्को गाउँको ठिट तरुणीहरू घाटो हेर्न आउँथ्यो र त्यो गाउँको ठिट तरुणीहरू र यो गाउँको ठिट तरुणीहरूको बिचमा राम्रोसँग चिनापर्ची गर्थ्यो र यो कारणले पनि वैवाहिक सम्बन्ध पनि यसरी गरिने गर्थ्यो। तर अहिले त्यस्ता कुराहरूबाट यसलाई प्रभावित छ। त्यसकारणले पनि हामीले हाम्रो पुर्खाहरूले गरेको जुन खालको एउटा ऐतिहासिक खालको क्रियाकलाप हो, यसलाई हामीले छोड्न हुँदैन। हामी हाम्रो भावी पिँढीलाई, मेरो तर्फबाट मेरो भावी पिँढीहरू, हाम्रो भाइ छोरा भाइ भतिजोहरूलाई पनि यो क्रियाकलाप गर्दैमा हामी सबै तल परिन्छ भन्ने कुराहरू होइन। विज्ञान एकातिर छ, हामी एकातिर गयौँ भन्ने कुराहरू होइन। भोलि विज्ञानले पनि यी कुराहरूलाई पछ्याउन सक्छ। त्यस कारणले त्यही घाटोको सृजना गरेर घाटो गरिसकेपछि घाटोको अन्त्य गर्ने थलो भनेको चन्दी-देउरालीलाई मानिने गर्छ।
यो भिडियो हेरेर बस्नु हुने अथवा विदेशको कुनै पनि ठाउँबाट भिडियो हेरिरहनु हुने थप्रेकीवासी, थप्रेकलाई माया गर्ने सम्पूर्ण सबैजना दाजुभाइ दिदीबहिनी सबैजनालाई नमस्कार। म थप्रेक निवासी मेजर लोकबहादुर गुरुङ अहिले पुलिस आर्मीमा कार्यरत छु। अहिले चाहिँ मेरो गाउँमा आउने क्रममा अहिले हामीले यो थप्रेक गाउँलाई केही विकासको योजनाहरू ल्याउनुपर्छ, ढिलो चाँडो सानो ठुलो जसरी भए पनि भनेर 2-3 वर्ष पहिलादेखि सोच गरेका थियौँ र त्यसको नाम चाहिँ थप्रेक विकास परियोजना नाम दिने निर्णय गऱ्यौँ र यसै क्रममा अहिले त्यो योजनाहरूलाई हामीले 3टा फेजमा 3टा चरणमा गर्ने भन्ने खालको अवधारणा ल्यायौँ। त्यो पहिलो चरणको अवधारणा अनुसार मौलाको पुनर्निर्माण साथै त्यो सकिएपछि यो अहिले चण्डी-देउरालीको पुनर्निर्माण सकिएको र यसको उद्घाटनको कार्यक्रममा म आज सहभागी हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। आज देश विदेशमा बस्नुभएका सम्पूर्ण थप्रेकवासी हाम्रो थप्रेकवासीहरूलाई अनि आज यो परियोजना आज मौला उद्घाटनको दिन परेको छ। यो परियोजना हामीले आजभन्दा 1-1.5 वर्ष पहिला नै यसलाई चाहिँ हामीले प्लानिङ गरेर आएका थियौँ र चैते दशैँमा हामीले मौला उद्घाटन गरेर त्यसलाई चाहिँ हामीले समाप्त गरिकन फेरि आज यो वैशाख पूर्णिमाको नजिक आएर हामीले चण्डी र देउरालीलाई उद्घाटन गरेका छौँ। आजको कार्यक्रम देख्दाखेरि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्था तथा दलीयसँग आबद्ध इष्टमित्रहरू, बाबाआमा सबैसँग भेट हुन पायो। एकदमै खुसी लाग्यो। परियोजनाको लागि अहिलेको यो पहिलो चरण मात्रै नभएर दोस्रो चरण अनि तेस्रो चरण हुँदै दोस्रो चरणमा हामीले विशेष गरेर थप्रेकको समाजघर र कैबोधी बनाउने अलिकति खर्चिलो त्यो जुन चरण छ त्यसको लागि सबै थप्रेकीवासी, थप्रेकलाई माया गर्ने व्यक्तित्वहरू साथै नेपाल सरकार तथा गैर संस्थानहरूले पनि हामीलाई सहयोग गर्नुपर्ने हुन्छ आर्थिक रूपमा। त्यसको लागि मैले डाइरेक्ट इन्डाइरेक्ट यसै भिडियो मार्फतबाट म एउटा यो परियोजनाको परिकल्पना चालकको हिसाबले पनि मैले अनुरोध गर्न चाहेँ। हामीले यो 2टा कार्यक्रमहरू मौलाको निर्माण र चण्डीको पुनर्निर्माण गर्ने क्रममा थुप्रै लेसनहरू लर्न गरेका छौँ। त्यो लेसनहरू गर्ने पोइन्ट्सहरू म अहिले मेरो आफ्नो गाउँमा उपस्थित सम्पूर्ण इष्टमित्रहरूसँग सेयर गर्नेछु। त्यसबाट हामीले लेसनहरू लर्न गरेर अब बाँकी रहेको अन्य कार्यक्रमहरूमा तपाईँहरूको सबैको सहयोग को अपेक्षा गर्छु। जसले जे तरिकाले सहयोग गर्न सक्नुहुन्छ गर्नु होला, गरिदिनु होला। तर दुई मत हुने खालको कुरो कसैले पनि नगर्दा राम्रो हुन्छ। देश विकासको, आफ्नो गाउँठाउँको विकासको लागि हामीले यो मौलाको, चण्डी-देउरालीको, देवी भैरव अनि भैरवको अनि यहाँ हुने सम्पूर्ण देवदेवताको पूजा गर्ने, हाम्रो गाउँघरमा गर्ने चल्ने सोरठी नाच भए, घाँटोको नाचहरू भए, यो कुराहरूको एकदमै ताजा हुन्छ। यद्यपि म यहाँ थप्रेकमा नबसिराखे पनि मैले हरेक छेडमा केही काम गर्दाखेरि पनि पहिला सुरुमा हाम्रो थप्रेकको देवी भैरवको नाम पुकारेको हुन्छु, सम्झेको हुन्छु। आफ्नो कुलपित्री लगायत हाम्रो स्थानीय मान्य देवी देवताको उस गरेको हुन्छ। फर इक्जाम्पल मैले 2003 सालमा इराकको वार लडाइँमा गइयो। पक्का त्यतिखेर एकदमै डिफिकल्ट सिचुएसन थियो। त्यस पछाडि 2012-13 सालमा फेरि म अफगानिस्तानको लडाइँमा पनि गइयो। नोकरीको दौरानमा हरेक क्षण मैले चाहिँ लडाइँमा जाँदाखेरि होस्, केही ठुलो कामहरू गर्नु पर्दाखेरि होस्, सबै क्षण मैले चाहिँ आफ्नो ठाउँलाई सम्झिरहेको हुन्छु। र मेरो बाल्यकालले यहाँ हुर्किँदै गर्दाखेरि सिकेको कुराहरू, त्यो कुरोले गर्दाखेरि बाबुआमाले, इष्टमित्रहरूले सिकाएको देखेको हिसाबले मैले त्यो सम्झिरहेको हुन्छु। अनि त्यो आइरहन्छ। यकिन बाबु
एकदमै झल्झल्ते आउँछ अनि अब को दिनहरूमा पनि त्यो क्रम नो डाउट म जहाँ भए पनि सबै चिजले साथ दिएछ भने थप्रेकमा आएर बस्ने मन छ। थप्रेकलाई अझै सहयोग गर्ने अथवा विकासको लागि सहभागिता हुने इच्छा पनि छ। हेर्दै जाउँ कस्तो हुन्छ। हजुर।